म नलिने कारण यहाँ बडा गजबको कुरा गरिएको छ मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन भन्ने कुरा लेखिएको छ परिभाषा अलग अलग गरिएको छ मानव अधिकारको उल्लङ्घन भने हत्या भन्ने राखिआएको छ पछाडि विधेयकको के लेखिएको छ भने मानव अधिकारको उल्लङ्घन गर्नेहरूलाई माफी दिने भनिएको छ अब हत्या गरे पनि माफी दिने सरकार पक्ष र विरुद्ध पक्षको कुरा होइन जो सरकार पक्षसँग पनि थिएनन् जो वृद्ध पक्षसँग पनि थिएनन् जो मान्छे कुर्तापूर्वक निहत्या हत्या गरियो यो कुरा गलत छ अर्को एउटा पढेर सुनाउँछु सु माननीय सभामुख महोदय किनभने यो आँखामा छारो हाल्ने काम गरिएको छ यो परिभाषामा मानवाधिकारको उल्लङ्घन भन्ने परिभाषामा मानवीय कानुन विपरीत गरिएका जुनसुकै अमानवीय कार्य भनेर राखिया छ त्यो मानवाधिकारको गम्भीर उल्लङ्घनमा राख्नुपर्ने कुरा मानव अधिकारको उल्लङ्घन भनिएको छ यो परिभाषा नै गलत छ मानवाधिकारको उल्लङ्घनको सट्टा गम्भीर मानवाधिकारको उल्लङ्घनको सट्टा मानव अधिकार उल्लङ्घन राख्ने भनिएको छ यहाँ हत्या र हिंसा गर्नेलाई खुला खुला माफी दिने भन्ने कुरा गरिएको छ त्यो भए हुनाले यो परिभाषा नै गलत छ यो सबैले पढ्दा हुन्छ त्यस पछाडि अर्को एउटा म मा दफा तपाईँलाई सुनाउँछु सभामुख महोदय मा मैले विरोध फिर्ता नलिनुको कारण बताउँदैछु यो तेह्रमा मानवाधिकारको गम्भीर उल्लङ्घन भन्ने शब्दको सट्टा मानवाधिकारको उल्लङ्घन भन्ने राखियो एउटा अब एउटा अर्को म तपाईँलाई सुनाउँछु सामान्य सभामुखमा हजुर उन्तिसको घमा स्पष्ट के लेखेको छ भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखि कुरा लेखिएको भए तापनि मानव अधिकारको गम्भीर उल्लङ्घन कार्यमा संलग्न व्यक्तिलाई विशेष अदालतले त्यस्तो घटना हुँदाको प्रस्तुति कारण तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी सिद्धान्तलाई ध्यानमा दिई कानुन बमोजिम सजाय घटाउने भनेको छ यस्ता फौजदारी कसुरको घटनामा सजाय घटाउन पाइँदैन सभामुख महोदय यो न्यायको सिद्धान्त प्राकृतिक न्यायको सिद्धान्तको विरुद्धमा छ यसरी अपराध गर्न पाइँदैन र अर्को कुरा म तपाईँलाई यहाँ बताउन चाहन्छु सम्माननीय सभामुख महोदय अर्को कुरा स्पष्ट लेखिएको छ विषयमै टुङ्ग्याउँदैछु सभामुख महोदय यहाँ भित्र पढेका शब्द शब्द यो विधेयकमा लेखिएका शब्द शब्द शब्दमा पढ्दैछु सम्माननीय महोदय कुनै मेरो व्यक्तिगत आचरणले बोलेको छैन त्यो भने हुनाले अर्को एउटा सम्माननीय सभामुख महोदयलाई म जाहेर गर्न चाहन्छु यहाँ एउटा दफा पनि पढ्न चाहन्छु छलफल पछि हुन्छ मान्य ज्यू पछि छलफल हुन्छ यो नलिनुको कारण बताउँदैछु सभामुख महोदय उपदफा चार बमोजियम छानबिन गर्दा मानवाधिकारको उल्लङ्घनको घटनामा एसएन बमोजियम पीडक र पीडित बिच मेलमिलाप गर्ने सहमत भएमा वा पीडितले क्षमादान दिन सहमति दिएमा सोही व्यवहार उल्लेख गरी आयोगले विशेष अदालत संलग्न मिसिन प्रतिवेदन गरी माफी दिने भनेछ संसारको कुनै पनि देशमा छैन फौजदारी कसुरमा माफी हुँदैन सजाय हुन्छ हस् धन्यवाद छ बाबुने त्यो कुराहरू राख्नु पर्छ फिर्ता लिँदैन नलिने धन्यवाद माननीय सदस्य बसौँ माननीय सदस्य बसौँ माननीय सदस्य बसौँ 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 मान्य सदस्य उहाँलाई पनि भनिहाल्छ बसौँ मान्य सदस्य बसौँ मान्य सदस्यहरू मान्य सदस्य श्री ज्ञानबहादुर साईले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलोप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासीलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री ज्ञानबहादुर साईले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु मान्य सदस्यहरू मान् अब विरोधको सूचना दिनुहुने मान्य सदस्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन म समय दिन्छु विषयमा केन्द्रित हुन म मा, मान्यजीको ध्यान आकर्षण गराउँछु सभामुख महोदय शान्ति प्रक्रिया अर्थात् गृहयुद्ध सुरुको दिन फागुन एक गतेको विदा दिनु नै त्यसको उपलब्धि होइन विदाले जनताको चुलो बल्ने भए केही अझै दिनहरूमा विदा दिउँ त्यो हुन सक्दैन जनयुद्ध दिवसको विधा क्यालेन्डरमा राखिनु हुँदैन र रा त्यस बेला सरकारमा बस्ने एमाले यो विधा र क्यालेन्डरमा राख्ने बित्तिकै सरकारबाट फिर्ता भएर विरोध किन गरिएन भनेर जनताले प्रश्न उठाएका छन् र अन्य दलहरू पनि त्यस बेलाका यो यस ती दलहरूले पनि यसबारे आफ्नो धारणा स्पष्ट गर्नु जा जरुरी छ र मैले आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन चाहनु नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न न्या भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासीलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको म घोषणा गर्दछु मान्य सदस्यहरू उक्त विधेयकलाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचना बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली दुई हजार पच पचहत्तरको नियम एक सय पाँच बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासीलाई प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु